OSI model. OSI भनेको चाहिँ Open System Interconnection Model. It is developed by ISO International Standard Organization in 1977 for the network design. नेटवर्क डिजाइनको लागि आइएसओले 1977 मा एउटा मोडल डेभलप गर्यो जसको नाम चाहिँ OSI मोडल अर्थात् ओपन सिस्टम इन्टरकनेक्सन मोडल. This model is a set of guidelines that application developer can use to create and implement the application. यो OSI मोडल चाहिँ एप्लिकेसन डेभलपरहरूले कुनै पनि एप्लिकेसन्स क्रिएट गर्नु अथवा इम्प्लिमेन्ट गर्नुको लागि कम्प्युटर नेटवर्कमा कुनै एप्लिकेसनलाई क्रिएट गर्नु अथवा इम्प्लिमेन्ट गर्नुको लागि यो गाइडलाइन चाहिँ युज गर्छ अरे. यो मोडल चाहिँ गाइडलाइनको रूपमा डेभलपरहरूले युज गर्छ. It proposed a 7-layer architecture for the networks which describes how the information from a software app from a computer moves to a software applications in another computer through a network medium. OSI मोडलले चाहिँ 7वटा लेयर भएको आर्किटेक्चर चाहिँ प्रपोज गरेको छ. नेटवर्कको लागि कुनै पनि नेटवर्कको लागि 7वटा लेयर चाहिँ यसको आर्किटेक्चरमा रहेको छ हैन. र यसले के डिस्क्राइब गर्छ भन्दाखेरि एउटा कम्प्युटरमा रहेको सफ्टवेयर एप्लिकेसन्समा बाट इन्फर्मेसन्सहरू एउटा कम्प्युटरमा सफ्टवेयर एप्लिकेसन्सबाट एउटा इन्फर्मेसन्सहरू चाहिँ अर्को कम्प्युटरको सफ्टवेयर एप्लिकेसन्सहरूमा कसरी मुभ गर्छ त त्यो बारेमा डिस्क्राइब गर्छ हैन. नेटवर्क मिडियमहरू युज गरेर नेटवर्क मिडियमको माध्यमबाट कसरी इन्फर्मेसनहरू चाहिँ एउटा सफ्टवेयरबाट अर्को सफ्टवेयर हैन एउटा कम्प्युटरमा रहेको सफ्टवेयरबाट अर्को कम्प्युटरको सफ्टवेयरमा मुभ गर्छ ट्रान्सफर हुन्छ त त्यो बारेमा चाहिँ OSI मोडलले डिस्क्राइब गर्दछ. र 7वटा लेयर आर्किटेक्चर भनेको छ. 7वटा लेयर भनेको चाहिँ के छ भन्दाखेरि बटमदेखि हेर्ने हो भने फिजिकल लेयर, डाटा लिङ्क लेयर, थर्डमा नेटवर्क लेयर, ट्रान्सपोर्ट लेयर, फिफ्थमा सेसन लेयर, सिक्समा प्रेजेन्टेसन लेयर र सेभेन्थमा एप्लिकेसन लेयर. यसरी 7वटा लेयर आर्किटेक्चर चाहिँ हामी OSI मोडलमा पाउन सक्छौँ. यो The top 3 layers define how the application within the end station will communicate with each other and the users. यो माथिको टप 3 सेसन, प्रेजेन्टेसन र एप्लिकेसन्स लेयरले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि कसरी एउटा इन स्टेसनमा एउटा एप्लिकेसन्सले चाहिँ अन्तिममा कसरी एकअर्कासँग कम्युनिकेट गर्छ अथवा युजरसँग कसरी कम्युनिकेट गर्छ भन्ने कुरा चाहिँ यो टप 3 लेयरले डिफाइन गर्छ. बटम 4 लेयरले फिजिकल डाटा लिङ्क लेयर, नेटवर्क लेयर र ट्रान्सपोर्ट लेयर. बटम 4 लेयरले चाहिँ it defines how the data is transmitted into end एउटा होस्टबाट अर्को होस्टमा कसरी एउटा इन्डबाट अर्को इन्डमा कसरी डाटा चाहिँ ट्रान्समिट भएको छ त त्यो कुरा चाहिँ बटम 4 लेयरले डिफाइन गर्छ. OSI model itself is not a network architecture because it doesn't specify the exact services and protocol to be used in each layers. It just tells what each layers should do. OSI model आफैमा एउटा नेटवर्क आर्किटेक्चर चाहिँ होइन, किनभने यसले एक्ज्याक्ट सर्भिस र प्रोटोकल हरेक लेयरमा कस्तो एक्ज्याक्ट सर्भिस र प्रोटोकल हुन्छ त त्यो बारेलाई चाहिँ स्पेसिफाई गर्दैन है. कस्तो किसिमको प्रोटोकल हरेक लेयरमा हुन्छ, के सर्भिस चाहिँ हरेक लेयरमा हुन्छ त्यो बारेमा चाहिँ एक्ज्याक्टली स्पेसिफाई नगर्ने भएको कारणले गर्दाखेरि OSI मोडल चाहिँ नेटवर्क आर्किटेक्चर होइन. यसले केवल यो लेयरले के गर्छ त इट जस्ट टेल्स वाट इच लेयर सुड डु. हरेक लेयरले यो इच लेयरले चाहिँ के गर्छ त त्यो कुरा मात्रै चाहिँ OSI मोडलले भन्छ. तर हरेक लेयरमा कस्तो किसिमको प्रोटोकल युज हुन्छ त्यो कुरा चाहिँ यसले स्पेसिफाई गर्दैन. त्यही भएर यो आफैमा चाहिँ नेटवर्क मोडल होइन भनेको छ हैन. र छोटो छोटो यसको फङ्सनहरू हेर्ने हो भने के गर्दो रहेछ भनेर हेर्ने हो भने फिजिकल लेयरले इट ट्रान्समिट द र बिट स्ट्रिम ओभर द फिजिकल मिडियम. एउटा फिजिकल मिडियममा एउटा र डाटा बिटहरूलाई ट्रान्समिट गर्ने काम चाहिँ फिजिकल लेयरले गर्दछ. सुरुको फिजिकल लेयर बटम लेयर. त्यसपछि डाटा लिङ्क लेयरले चाहिँ डिफाइन्स द फर्मेट अफ डाटा अन द नेटवर्क. नेटवर्कमा डाटाको फर्मेटलाई डिफाइन गर्ने काम डाटा लिङ्क लेयरले गर्दछ. नेटवर्क लेयरले डिसाइड विच फिजिकल पाथ द डाटा विल टेक. कुन चाहिँ फिजिकल पाथमा डाटा जाने त, कुन चाहिँ फिजिकल पाथ कुन चाहिँ पाथ चुज गर्दाखेरि बेस्ट हुन्छ त त्यो लजिकल पाथ डिसाइड गर्ने काम चाहिँ नेटवर्क लेयरले गर्दछ. ट्रान्सपोर्ट लेयरले ट्रान्समिट द डाटा युजिङ ट्रान्समिसन प्रोटोकल इन्क्लुडिङ TCP एन्ड UDP. ट्रान्सपोर्ट लेयरले केवल डाटाहरूलाई
ट्रान्समिट गर्ने काम गर्दछ। एउटा इन्टबाट अर्को इन्टमा डाटाहरूलाई ट्रान्समिट गर्ने काम गर्दछ के युज गरेर एउटा प्रोटोकल जसलाई हामी ट्रान्समिसन प्रोटोकल भन्छौँ हैन। त्यसमा चाहिँ टिसिपी र युडिपीको कुरा आउँछ, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र युजर डाटा प्रोटोकल, त्यो चाहिँ पछि हामी पढ्नेछौँ डिटेलमा। अहिले चाहिँ ट्रान्सपोर्ट लेयरले सर्टमा भन्दाखेरि डाटालाई ट्रान्समिट गर्ने काम एउटा इन्टदेखि अर्को इन्ट युजिङ द ट्रान्समिसन प्रोटोकल। फिफ्थमा सेसन लेयर। सेसन लेयरले कनेक्सन्सहरूलाई मेन्टेन गर्दछ। इट मेन्टेन्स द कनेक्सन्स एन्ड इज रेस्पोन्सिबल फर कन्ट्रोलिङ द पोर्ट्स एन्ड सेसन्स। सेसन लेयरले यसको मेन रेस्पोन्सिबिलिटी भनेको पोर्ट्स र सेसन्सहरूलाई मेन्टेन गर्नु, त्यो चाहिँ सेसन लेयरको काम हुन्छ है। चाहिँ हामी यस्तै डायलग कन्ट्रोल सिङ्क्रोनाइजेसन्सहरू त्यस्तो प्यारामिटर्सहरू त्यस्तो फङ्सनहरू चाहिँ सेसन लेयरभित्र पर्दछ। प्रेजेन्टेसन लेयरले इट इन्स्योर्स द्याट डाटा इन अ युजेबल फर्मेट एन्ड इज वेयर डाटा इन्क्रिप्सन अकर। प्रेजेन्टेसन लेयरले चाहिँ के इन्स्योर गर्छ त डाटा चाहिँ युजेबल फर्मेट रिडेबल फर्मेटमा छ है भन्ने कुरा चाहिँ इन्स्योर गर्दछ। र डाटा इन्क्रिप्सन्स पनि प्रेजेन्टेसन लेयरमा हुन्छ। इन्क्रिप्सन डिक्रिप्सन्स कम्प्रेसन डिकम्प्रेसन्स त्यस्तो कुराहरू चाहिँ प्रेजेन्टेसन लेयरमा हुन्छ। एप्लिकेसन्स लेयरमा ह्युमन कम्प्युटर इन्टरेक्सन लेयर पनि भनिन्छ एप्लिकेसन लेयरलाई, जहाँ चाहिँ ह्युमन र कम्प्युटर इन्टरेक्सन गराउनको लागि इन्टरफेसको रूपमा काम गर्दछ। वेयर द एप्लिकेसन्स क्यान एक्सेस द नेटवर्क सर्भिसेस, जहाँ चाहिँ एप्लिकेसन्सले एउटा नेटवर्क सर्भिसलाई एक्सेस गराउँदछ हैन। यो एप्लिकेसन्स लेयरले अझै डिटेलमा हामीले तल डिस्क्राइब गरेको छ। नम्बर 1 फिजिकल लेयर। फिजिकल लेयर इज कन्सर्न्ड विथ द ट्रान्समिसन अफ र डाटा बिट्स ओभर द कम्युनिकेसन लाइन। कम्युनिकेसन्स लाइनमा र डाटा बिट्सहरूलाई ट्रान्समिट गर्नेसँग सम्बन्धित चाहिँ फिजिकल लेयर हुन्छ हैन। डाटा बिट्सहरूलाई कम्युनिकेसन्स लाइनमा ट्रान्समिसन गराउन काम चाहिँ फिजिकल लेयरको रहेको छ। The layer is implemented in the hardware of the networking device. Networking devices को हार्डवेयरमा यो लेयरलाई इम्प्लिमेन्ट गरिन्छ। यो चाहिँ हार्डवेयरसँग कनेक्टेड रहेको हुन्छ। यसले चाहिँ इट्स स्पेसिफाइज द वायर्स एन्ड कनेक्टर फर द सिस्टम टु कनेक्ट। सिस्टम कनेक्ट हुनको लागि यसले वायर र कनेक्टरहरू स्पेसिफाई गर्दछ। वायर्स एन्ड कनेक्टर्स चाहिँ फिजिकल लेयरमा स्पेसिफाई हुन्छ। इट इज कन्सर्न विथ द क्यारेक्टरिस्टिक्स इस्युज अफ द फिजिकल मिडिया कनेक्टर्स द टाइप अफ मोडुलेसन बिङ युज। फिजिकल मिडियाहरूको यस्तो क्यारेक्टरिस्टिक्स इस्युहरू फिजिकल मिडिया कनेक्टर्स कस्तो किसिमको मोडुलेसन युज हुने हो त त्यो कुराहरू चाहिँ फिजिकल लेयरसँग सम्बन्धित हुन्छ। र डाटा लिङ्क लेयरमा आइपुग्दाखेरि यसले चाहिँ डाटा लिङ्क कन्ट्रोल नेटवर्कमा डाटा लिङ्क कन्ट्रोल चाहिँ प्रोभाइड गर्दछ हैन। यसले चाहिँ इट इज कन्सर्न विथ द रिलायबल ट्रान्सफर अर डाटा ओभर द कम्युनिकेसन च्यानल प्रोभाइडेड बाई द फिजिकल लेयर। फिजिकल लेयर प्रोभाइड गरेको एउटा कम्युनिकेसन च्यानलमा चाहिँ डाटाहरू ट्रान्सफर ठिकसँग भइरहेको छ है भन्ने बारेमा चाहिँ डाटा लिङ्क लेयरले एकदम उनीहरूको रेस्पोन्सिबिलिटी हुन्छ, त्यसमा उनीहरूको सम्बन्ध कन्सर्न हुन्छ है। जुन फिजिकल लेयरले डेभलप गरेको प्रोभाइड गरेको कम्युनिकेसन च्यानलमा चाहिँ डाटाहरू रिलायबल भएर ट्रान्सफर भइरहेको छ है त्यो कुरा चाहिँ डाटा लिङ्क लेयरले हेर्दछ। अनि इट ब्रेक्स द डाटा इन्टु डाटा फ्रेम्स। डाटा लिङ्क लेयरले डाटालाई डाटा फ्रेम्सको रूपमा ब्रेक गर्दछ र transmits the frame sequentially over the channel and checks for the transmission error. फ्रेमलाई सिक्वेन्सली च्यानलमा ट्रान्समिट गर्दछ र ट्रान्समिसन एरर पनि चेक गर्दछ। डाटा लिङ्क लेयरले डाटालाई फ्रेममा डिभाइड गर्छ, फ्रेममा ब्रेक गर्छ, फ्रेमलाई सिक्वेन्सली च्यानलमा पास गर्छ र एररलाई यसले चेक गर्छ। इट अल्सो डज द फिजिकल एड्रेसिङ एन्ड कन्ट्रोल द फ्लो एन्ड एरर। यसले फिजिकल एड्रेसिङ गर्दछ र फ्लो र एररलाई कन्ट्रोल गर्ने काम कसको छ डाटा लिङ्क लेयर। थर्डमा आयो नेटवर्क लेयर। नेटवर्क लेयरले अघि हामीले के भनेको थियो नेटवर्क लेयर डिसाइड्स विच पाथ द डाटा विल टेक। डाटा लिङ्क लेयरले फर्मेट, नेटवर्क लेयरले फिजिकल पाथ डिसाइड्स विच फिजिकल पाथ डाटा विल टेक हैन। कुन पाथमा डाटा जाँदाखेरि बेस्ट हुन्छ त यहाँ छ। इट डिटरमाइन्स द बेस्ट पाथ फर द डाटा ट्रान्समिसन। डाटा ट्रान्समिसन हुनुको लागि कुन पाथ चाहिँ बेस्ट हुन्छ त त्यो बारे चाहिँ यसले नेटवर्क लेयरले डिटरमाइन गराउँदछ। इट प्रोभाइड्स द राउटिङ एन्ड रिलेटेड फङ्सन द्याट इनेबल द मल्टिपल डाटा लिङ्क्स टु बी कम्बाइन्ड इन्टु एन इन्टर नेटवर्क। यसले चाहिँ राउटिङ र रिलेटेड राउटिङ जस्ता सम्बन्धित फङ्सनहरू चाहिँ प्रोभाइड गर्ने काम गर्छ, जसले चाहिँ हामीले मल्टिपल डाटा लिङ्क्सहरूलाई कम्बाइन गरेर एउटा नेटवर्क बनाउँदछौँ।
त्यस्तो फङ्सनहरूलाई चाहिँ नेटवर्क लेयरले त्यस्तो फङ्सनहरू चाहिँ नेटवर्क लेयरमा रहेको हुन्छ हैन। मल्टिपल डाटा लिङ्क्सहरू थुप्रै थुप्रै डाटा लिङ्क्सहरूलाई चाहिँ एकअर्कासँग कनेक्टेड भएर कम्बाइन्ड भएर एउटा नेटवर्क बनाउनको लागि चाहिँ त्यस्तो एउटा सुइटेबल नेटवर्क कम्बाइन्ड भएर एउटा इन्टर नेटवर्क एउटा नेटवर्क फर्म गर्ने काम त्यस्तो फङ्सन भनेको चाहिँ नेटवर्क लेयरमा रहेको हुन्छ। Some functions of the network layer are routing and forwarding, packet handling, and maintaining the routing information. Routing र forwarding, packet handling र routing information maintain गर्ने फङ्सनहरू चाहिँ नेटवर्क लेयरमा रहेको हुन्छ। It does network addressing and data transmission between the subnets. सबनेट्सहरू बीच नेटवर्क एड्रेस गर्ने काम, डाटा ट्रान्समिसन गर्ने काम चाहिँ नेटवर्क लेयरको रहेको हुन्छ है। यहाँसम्म भयो। त्यसपछि फोर्थ लेयर भनेको ट्रान्सपोर्ट लेयर। अघि हामीले के भनेको थियो, ट्रान्सपोर्ट लेयरले चाहिँ डाटाको ट्रान्समिट गर्नुकोसँग सम्बन्धित हुन्छ युजिङ द ट्रान्समिसन प्रोटोकल इन्क्लुडिङ टिसी एन्ड युडिपी हैन। यहाँ चाहिँ डिटेलमा के भनेको छ, ट्रान्सपोर्ट लेयर इट म्यानेजेस द इन टु इन कनेक्सन्स एन्ड डाटा डेलिभरी बिट्विन द टु होस्ट। ट्रान्सपोर्ट लेयरले चाहिँ इन टु इन कनेक्सन्सलाई म्यानेज गर्छन् र दुईटा होस्ट बीच डाटा डेलिभरीसँग यसको डाटा ट्रान्समिसन डाटा डेलिभरीसँग चाहिँ यसको कन्सर्न हुन्छ। It accepts data from the above layer. माथिको लेयरबाट डाटालाई एक्सेप्ट गर्छ, splits up into the smaller unit, सानो सानो युनिटमा स्प्लिट गर्छ, and passes this to the lower layers isolating from each other. It passes त्यो स्प्लिट गरेको स्मलर युनिटहरूलाई पनि यसले लोवर लेयरमा पास गर्छ अनि एकअर्कासँग आइसोलेट गरिदिन्छ है। It provides the flow control, congestion control and also provides sequencing. फ्लो कन्ट्रोल, कन्जेसन कन्ट्रोल र सिक्वेन्सिङहरू प्रोभाइड गर्दछ ट्रान्सपोर्ट लेयरले है। मेन भनेको ट्रान्सपोर्ट लेयरले के गर्दछ त, इट ट्रान्समिट्स द डाटा युजिङ द ट्रान्समिसन प्रोटोकल हैन, द्याट इन्क्लुड्स टिसिपी एन्ड युडिपी। सेसन लेयरमा आइपुग्दाखेरि इट अलाउस युजर्स एन्ड डिफ्रेन्ट मेसिन टु इस्टाब्लिस सेसन्स बिट्विन देम। थुप्रै मेसिन्सहरू बीच सेसन्सहरू इस्टाब्लिस गराउनको लागि चाहिँ सेसन लेयरले अलाउ गर्दछ। It includes setting of various communication parameters like the synchronization, dialogue control. हैन, सेसन लेयरमा चाहिँ थुप्रै कम्युनिकेसन प्यारामिटर्सहरू इन्क्लुड हुन्छ, जस्तै सिङ्क्रोनाइजेसन, डायलग कन्ट्रोल, युजरहरूसँग सिङ्क गराउने काम, डायलग कन्ट्रोल गराउने काम त्यो चाहिँ सेसन लेयरको रहेको हुन्छ। It determines the beginning, middle and end of the session conversation. कुन चाहिँ बिगिनिङ हो, कुन चाहिँ मिडल हो र कुन चाहिँ एन्ड हो त सेसनको कन्भर्सेसनको, त्यसलाई डिटरमाइन गर्ने काम सेसन लेयरको रहेको हुन्छ हैन। र प्रेजेन्टेसन लेयरमा आइपुग्दाखेरि नम्बर 6 प्रेजेन्टेसन लेयरले डाटालाई प्रेजेन्ट गर्ने काम गर्दछ है। यस्तै अघि हेर्यौं, इट इन्स्योर्स द डाटा इज इन अ युजेबल फर्मेट। डाटा चाहिँ युजेबल फर्मेटमा छ, डाटा इन्क्रिप्सन्सहरू चाहिँ यसमा हुन्छ भनेर अघि हामीले हेरेको थियो है। र यहाँ के छ त, इट सेलेक्ट्स द डाटा स्ट्रक्चर, डाटा स्ट्रक्चरलाई सेलेक्ट गर्दछ, प्रोभाइड्स डाटा ट्रान्सफर सिन्ट्याक्स एन्ड सिमेन्टिक्स, डाटा ट्रान्सफर सिन्ट्याक्स र सिमेन्टिक्सहरू यसले प्रोभाइड गर्ने काम चाहिँ प्रेजेन्टेसन लेयरमा रहेको हुन्छ। इट मेन्टेन्स द फर्मेट अफ द डाटा एन्ड इन्स्योर्स द डाटा इज रिडेबल बाई द एप्लिकेसन्स। डाटाको फर्मेटलाई मेन्टेन गर्छ र एप्लिकेसन्सहरूसँग डाटा चाहिँ रिडेबल छ भन्ने कुरा चाहिँ प्रेजेन्टेसन लेयरले इन्स्योर गर्दछ। यसमा चाहिँ डाटा कम्प्रेसन, डिकम्प्रेसन, इन्क्रिप्सन, डिक्रिप्सन जस्ता फङ्सनहरू चाहिँ प्रेजेन्टेसन लेयरमा रहेको हुन्छ है। र सेभेन्थ लेयर भनेको एप्लिकेसन लेयर। इट प्रोभाइड्स एन इन्टरफेस बिट्विन द होस्ट कम्युनिकेसन सर्फेस सफ्टवेयर एन्ड एन एक्सटर्नल एप्लिकेसन। एप्लिकेसन लेयर भनेको चाहिँ अघि पनि हामीले भन्यौँ ह्युमन कम्प्युटर लेयर भनेर, अघि यहाँ ह्युमन कम्प्युटर इन्टरेक्सन लेयर, ह्युमन र कम्प्युटरहरू बीच अथवा एउटा होस्टदेखि अर्को होस्टमा एउटा एप्लिकेसन्समा कनेक्ट गर्ने काम, कम्युनिकेट गर्ने काम चाहिँ एप्लिकेसन्स लेयरले गर्दछ। यसले चाहिँ इन्टरफेसको रूपमा प्रोभाइड गर्दछ। यो लेयर चाहिँ इन्टरफेसको रूपमा रहेको छ बिट्विन द होस्ट कम्युनिकेसन सफ्टवेयर, एउटा होस्ट सफ्टवेयर जुन कम्युनिकेट गर्ने होस्ट सफ्टवेयर र कुनै पनि एक्सटर्नल एप्लिकेसन्सहरू बीच चाहिँ एउटा इन्टरफेसको रूपमा चाहिँ एप्लिकेसन लेयरले काम गर्छ। इट प्रोभाइड्स स्ट्यान्डर्ड फर सपोर्टिङ अ भेराइटी अफ एप्लिकेसन इन्डिपेन्डेन्ट सर्भिसेस। यसले भेराइटी अफ एप्लिकेसन इन्डिपेन्डेन्ट सर्भिसेस हैन, जुन एप्लिकेसन्समा नभएको इन्डिपेन्डेन्ट सर्भिसेसहरू, भेराइटी अफ त्यस्तो सर्भिसेसहरूलाई यसले सपोर्ट गर्नको लागि स्ट्यान्डर्ड प्रोभाइड गर्दछ। जस्तै फर इक्जाम्पलको लागि इमेलमा एउटा मेसेज ह्यान्डलिङ सिस्टमको स्ट्यान्डर्ड यो एप्लिकेसन्स लेयरले प्रोभाइड गर्दछ भने एउटा अर्को एप्लिकेसन्स हैन, भर्चुअल टर्मिनल स्ट्यान्डर्ड्स टु अलाउ द एप्लिकेसन्स टु कम्युनिकेट विथ द डिफ्रेन्ट टर्मिनल। जस्तै एप्लिकेसन्सहरूलाई
थुप्रै टर्मिनलहरूसँग कम्युनिकेट गर्नुको लागि एउटा भर्चुअल टर्मिनल स्ट्यान्डर्ड्स चाहिँ कसले प्रोभाइड गर्दछ त एप्लिकेसन्स लेयरले प्रोभाइड गर्दछ। त्यस्तै गरी फाइल ट्रान्सफर्स एन्ड एक्सेस बिट्विन द डिफ्रेन्ट सिस्टम्स, थुप्रै सिस्टम्सहरूमा फाइलहरू एकअर्कामा ट्रान्सफर हुँदाखेरि अथवा एक्सेस गर्नुको लागि त्यो लेयर, त्यो एप्लिकेसन लेयर चाहिँ कसले प्रोभाइड गर्दछ त एप्लिकेसन्स लेयरले प्रोभाइड गर्दछ। त्यो इन्टरफेस चाहिँ एप्लिकेसन लेयरले प्रोभाइड गर्दछ। यसरी 7वटा लेयरहरू रहेको छन्। फिजिकल लेयर, डाटा लिङ्क लेयर, नेटवर्क लेयर, ट्रान्सपोर्ट लेयर, सेसन लेयर, प्रेजेन्टेसन लेयर र एप्लिकेसन लेयर। फिजिकल लेयर बटनदेखि एप्लिकेसन लेयर टप। फिजिकल लेयर र डाटा बिट्सहरूसँग र डाटा बिट्सलाई कम्युनिकेसन च्यानलमा फिजिकल मिडियममा ट्रान्सफर गर्छ, हार्डवेयरसँग कन्सर्न हुन्छ होइन फिजिकल लेयर भने। डाटा लिङ्क लेयरले जुन फिजिकल लेयरले बनाएको कम्युनिकेसन च्यानल छ त्यसमा अब डाटाहरू एकदम ट्रान्सफर भइरहेको छ, रिलायबल ट्रान्सफर छ भन्ने कुरा चाहिँ इन्स्योर गर्दछ। यसले डाटाको नेटवर्कमा डाटाको फर्मेटलाई डिफाइन गराउँदछ। त्यस्तै गरी नेटवर्क लेयरले कुन पाथ चाहिँ एकदम फिजिबल हुन्छ, कुन पाथ चाहिँ एकदम बेस्ट हुन्छ, त्यो फिजिकल पाथलाई चाहिँ डाटाले लिनुपर्ने फिजिकल पाथलाई चाहिँ यसले डिसाइड गर्दछ। ट्रान्सपोर्ट लेयर डाटालाई ट्रान्समिट गर्दछ। सेसन लेयरले सेसन कन्भर्सेसन्सहरू सेट गरेर युजर्सहरूसँग यसरी कनेक्सन मेन्टेन गर्ने काम गर्दछ। सेसन्सहरू कन्ट्रोल गर्ने काम, कुन सुरुमा, कुन बिचमा, कुन इन्ड अफ द सेसन हो त्यो कुराहरू डिटर्मिन गर्ने काम सेसन लेयरले गर्दछ। प्रेजेन्टेसन लेयर डाटालाई प्रेजेन्टेबल फर्ममा इन्स्योर गर्दछ। डाटा चाहिँ रिडेबल फर्म छ, युजेबल फर्मेटमा छ भन्ने काम। डाटा डिक्रिप्सन, डिकम्प्रेसन, डिकम्प्रेसन, इन्क्रिप्सन, डिक्रिप्सन्सहरू जस्ता कुराहरू चाहिँ प्रेजेन्टेसन लेयरमा पऱ्यो भने एप्लिकेसन्स लेयर भनेको चाहिँ एउटा इन्टरफेस ह्युमन कम्प्युटर इन्टरेक्सन्स लेयरको रूपमा युज हुन्छ, जसले चाहिँ एउटा होस्ट कम्युनिकेसन सफ्टवेयर र एक्सटर्नल एप्लिकेसन्सहरू बिच चाहिँ इन्टरफेसको रूपमा काम गर्दछ है। दिस आर द 7 लेयर। र यो ओएसआई मोडल चाहिँ आइयुईमा पनि धेरै पटक सोधेको क्वेसन रहेको छ। ओएसआई मोडल र टिसिपी आइपी, ओएसआई मोडल र टिसिपी आइपी मोडलमा के फरक छ त भनेर पनि सोधेको छ 5 मार्क्समा। र ओएसआई मोडल एक्सप्लेन गर्नु भनेर पनि कति 5 मार्क्समा 2074 चैत्रमा पनि सोधेको चाहिँ छ। त्यही भएर यो ओएसआई मोडल चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट रहेको छ।